यो माला चाहिँ भोलिको लागि प्रिपेरेसन होइन, अन्त यहाँनिर चाहिँ किन भन्दाखेरि चाहिँ भोलि चाहिँ हाम्रोमा सेन्टर र डिस्ट्रिक्ट स्टेटको यहाँ भिजिट आउँदैछ होइन, अन्त आउनेहरूलाई चाहिँ हामीले म्याडम सरहरू आउँदैछ, खदाको चलन अहिले हटेको छ त्यही भएर चाहिँ हामीले यहाँनिर माला बनाएको छ। र यो माला लगाएपछि मलाई के गर्नु डान्स गर्नु मन पऱ्यो भन्दाखेरि नि, पहिला छ नि एउटा उहिलेको मुभी, के पो छ त्यो एउटा उहिलेको मुभीमा क्या दम्मारे दम भन्ने गीतमा नि यसरी नाच्नु मन परेछ हो, तर गन्ध ओभर आइरहेछ। अन्त यहाँनिर चाहिँ एकदम अहिले चाहिँ ला सरी बास्ना, यहाँनिर हाम्रो नाना पनि एकदम बिजी भइरहेछ, यसरी चरपस्टै छ अब पनि हो, यत्रो महिना गरेन अन्त अहिले चाहिँ हतार हतार हम्बो गर्दैछ नानाले हो। हामी पनि अघि त्यस्तै थियौँ नि, तर अहिले चाहिँ अब अलिकति सकेर बस्दा घरमा गएर पनि हुन्छ त कम्ती छैन काम, अन्त अब अप टु डेट चाहिँ गर्नै पऱ्यो। तर जे होस् भिजिट आउनेहरूबाट चाहिँ के हुन्छ भने नि सबै अप टु डेट हुन्छ होइन नाना, त्यहाँदेखि चाहिँ हामी एकदम यहाँ भोलिको भिजिट टक्कै सक्यो हुन्छ नि सबै, त्यहाँदेखि चाहिँ उडी उडी हुन्छ नि हौ। आज चाहिँ मैले यहाँनिर चाहिँ मोनिटरिङ चार्ट अबै खतरा बनाइदिइरहेछु सानो हो, यहाँ चाहिँ मेरो फेरिको, अन्त अहिले चाहिँ यहाँनिर मेरो सबै एकछिन भए पनि थन्को मनको गरेर राखिरहेछु होइन, घाम पुरा आएर चाहिँ मैले पर्दा लगाइदिएको, यो पर्दा पनि नयाँ हो क्या, अन्त त्यही भएर नि। र अहिले चाहिँ यहाँनिर हाम्रो सिस्टर पनि अब बिजी भइदिइरहेछ होइन, यहाँनिर अब यी भोलिको लागि यो माला भाइटिका भन्नु त सुँदैन होला भोलि उताबाट आउनेहरूलाई माला, यो चाहिँ बिचाएर हाम्रो स्टाफले बनाइराख्यो, अनि एकजना भाइ आएर हामीलाई सघाइदियो, यहाँनिर धेरै छ मालै, भोलि अब को कसको ठुल्ठुलो टाउको छ भने त फेरि हुँदैन होला है, सानो सानै बनाएको छ छोटो छोटो, यो मलाई हुने दामी बनाइदिएछ, तर मलाई पनि सुहाउँदो रहेछ मालामा।